Hey, what is up, everybody? It's me, Binayak, as your host for today's episode. So, make sure to watch this video till the end, and if you guys are new in this channel, then please do not forget to subscribe and turn on the notification bell for the more knowledge video on my near future. Hello everyone, welcome to my YouTube channel Educational Park. Today, I am going to discuss Supermesh. What Supermesh is going to be discuss. First of all, Supermesh is going to be used. In this two loop, there is a current source that is going to be used. I am Supermesh and Supermesh condition. First of all, this loop I am going to follow. Raw loop 2 यो मानौं i2 current यसबाट फलो भइराछ र loop 3 यो मानौं i3 current फलो भइराछ सेकेन्ड लूप र थर्ड लूप को बीचमा 2 एम्पियर करेन्ट सोर्स छ त्यही भएर हामीले यो पुरै यो दुईटा लूपमा चाहिँ हामीले सुपर मेस लगाउँछौं फर्स्ट अफ अल यो लूप 1 मा केबीएल युज गरौं 50 = 5 I1 minus I2. हामीले यो 5 ओम करेन्टबाट I1 र I2 करेन्ट फ्लो हुन्छ र हामीले लूप 1 लगेको कारणले I2 लूप 1 देखि लूप 2 को करेन्टलाई घटाउँछौ यो हामीले केबीएल मा यो हामीले मेश एनालाइसिस मा पढिसकेका छौ प्लस 10 I1 minus I3 50 equal to 5 I1 minus 5 I2 plus 10 I1 minus 10 I3 50 equal to 15 I1 minus 5 I2 minus 10 I3 equation 1 ra isma 2 ampere current etatire follow by raza ra I2 current pani ui direction of follow by raza ra I3 is opposite direction of follow by raza te bhera hamile aba super mesh condition launchau यसमा चाहिँ सुपर मेस कन्डिसन i2 minus i3 equal to 2 i2 minus i3 equal to 2 फेरि एकपटक भन्छु एला इक्वेसन 2 फेरि एकपटक भन्छु राम्रोसँग सुन्नु होला i2 र 2 एम्पियर करेन्ट सेम डाइरेक्सनमा फ्लो भइराछ त्यही भएर हामीले i2 minus i3 equal to 3 एम्पियर गरे र अब हामी यसमा चाहिँ सुपर मेस लगाउँ अप्लाइङ केबीएल टु सुपर मेस कन्डिसन लगाउँदा खेरि यो दुईटा करेन्टबाट चाहिँ आई2 नै फलो हुन्छ र यसबाट न यसबाट आई3 नै तर हामीले यो दुईटा लूपलाई चाहिँ एउटै लूप लगेर लगाउँछौं र यो 3 ओम रेजिस्टर चाहिँ सर्ट सर्किट हुन्छ यो सुपर मेस को कन्डिसन गर्दाखेरि जहिले पनि सुपर मेस कन्डिसन मा करेन्ट बगेको रेजिस्टर चाहिँ जहिले पनि सर्ट सर्किट हुन्छ र अब सुपर मेस लगाउँदाखेरि 0 इक्वल टु 5 i2 minus i1 plus 2 i2 plus i3 प्लस 10 i3 minus i1 0 equal to 5 i2 minus 5 i1 plus 2 i2 plus i3 plus 10 i3 minus 10 i1 0 equal to minus 15 i1 plus 7 i2 plus 11 i3 equation 3 र हामी अब यो तीनवटा इक्वेसन लाई चाहिँ म्याट्रिक्स फर्ममा लेख्छौं यो तीनवटा कन्डिसन लाई चाहिँ म्याट्रिक्स फर्ममा लेखेर हामी सल्व गर्छौं ल फर्स्ट इक्वेसन लेखौं फर्स्ट इक्वेसन थियो 15 I1 minus 5 I2 minus 10 I3 equal to 50.
सेकेन्ड इक्वेसन थियो आई टू माइनस आई थ्री इक्वल टू टू, इक्वेसन टू इक्वेसन वान, र थर्ड इक्वेसन रहेको छ माइनस फिफ्टिन आई वान प्लस सेभेन आई टू प्लस इलेभेन आई थ्री इक्वल टू जेरो, इक्वेसन थ्री। अब यसलाई म्याट्रिक्स फर्ममा लेखौँ, 10 अबव इक्वेसन इन म्याट्रिक्स फर्म। फिफ्टिन माइनस फाइभ माइनस टेन जेरो वान माइनस वान माइनस फिफ्टिन सेभेन इलेभेन आई वान आई टू आई थ्री फिफ्टी टू जेरो। र अब यसलाई हामी डाइरेक्ट क्यालकुलेटरबाट सल्भ गर्न सक्छौँ। र हामी मैले चाहिँ तपाईँहरूलाई योबाट क्यालकुलेटरबाट कसरी सल्भ गर्नुपर्छ भनेर मैले मेस एनालाइसिसमै नै भनिसकेको छु, त्यही पनि म एकपल्ट फेरि तपाईँलाई भन्छु। फर्स्ट अफ अल क्यालकुलेटर अन गर्नुहोस् र यसको क्यालकुलेटरको मोड मोड बटनमा थिच्नुहोस्, मोड त्यसपछि इक्वेसनमा जानुहोस्, मोड फाइभ थिच्नुहोस्, मोड फाइभ अनि त्यसपछि टू, थ्री इन्टु थ्रीमा फिफ्टिन इक्वल टू माइनस फाइभ इक्वल टू माइनस टेन इक्वल टू फिफ्टी जेरो वान माइनस वान टू माइनस फिफ्टिन सेभेन इलेभेन जेरो। र अब यसबाको त आएको भ्यालु चाहिँ आई वान र आई टू र आई थ्री हुन्छ। आई वान इक्वल टू 19.33 एम्पियर, आई टू इक्वल टू 17.33 एम्पियर र आई थ्री इक्वल टू 15.33 एम्पियर। र यसरी नै हामीले सुपरमेसको जस्तो पनि क्वेसनलाई गर्न सक्छौँ। फर्स्ट अफ अल के ध्यान दिनु होला भनेपछि दुईवटा लुपको यदि बिचमा करेन्ट सोर्स आयो भने त्यो त्यसमा चाहिँ हामीले सुपरमेस कन्डिसनमा लगाएर गर्नुपर्छ। यदि यसमा भोल्टेज सोर्स आएको भए हामी सजिलै मेस एनालाइसिस युज गरेर गर्न सक्थ्यौँ। र अर्को कुरा, तपाईँले यो सुपरमेसको कन्डिसन लिँदाखेरि जुन करेन्टको डिरेक्सन जुन लुपको करेन्टको डिरेक्सन एउटैतिर बगिरहेको छ त्यो लुपको करेन्टदेखि अर्को लुपको करेन्ट इक्वल टू दिएको करेन्ट सोर्स। हस्, थ्याङ्क यू एभ्रीवान। तपाईँलाई यो सुपरमेसको मेथड चाहिँ मन पऱ्यो भने प्लिज तल रहेको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। यदि तपाईँहरूलाई यो सुपरमेसको बारेमा केही प्रब्लम छ भने तपाईँले मलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, म त्यसको सोल्युसन छिट्टोभन्दा छिटो पोस्ट गर्नेछु। र अर्को कुरा, यदि तपाईँको साथीहरूलाई पनि सुपरमेसको बारेमा केही प्रब्लम छ भने पनि यो भिडियो हेर्न पठाउनु होला, नबुझेको खण्डमा मलाई भन्नुहोला। र तपाईँहरूको इक्जामको लागि अल द बेस्ट, सी यू।